wish of all of my friend and my friend from Everest Summit. Today, May 27, my 31 Camp Summit. This is from Everest Summit. मैले चाहिँ 1994 देखि चाहिँ 2025 सम्म चाहिँ 31 पटक चाहिँ मैले चाहिँ सगरमाथा चढेर चाहिँ वर्ल्डकै चाहिँ एउटा सबैभन्दा सगरमाथा चढ्ने भएको छु। भन्नु त भन्छ परिवारबाट फ्यामिलीबाट हुन्छ मेरो आफन्तहरूले भन्छ अब भयो नजानु हैन छोड्नुस् भन्ने कुराहरू चाहिँ हुन्छ आउनु त तर किनभने चाहिँ म कामेरी तसँग एभरेस्ट चढ्न जान्छु भनेर आएपछि त त्यो त पैसा त हाम्रो आँगनमा फाल्ने होइन हो त्यही गरेर चाहिँ हामी चाहिँ कन्टिन्यू गाइड गर्छ र अब अझै 1-2 वर्ष गर्छु होइन दिएन भने म यो हिमालय गर्नुपर्छ भन्ने छैन म अर्को पेसा काम पनि गर्छु।